हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि लिएर आएकी छु सुत्केरीलाई छिटो मिठो बनाएर खुवाउन सकिने खाजा सुत्केरी चाम्रे। बनाउन सुरु गरौँ यसलाई। सबैभन्दा पहिला यसलाई चाहिने सामग्रीहरू हेरौँ। जसमा चाहिँ मैले यहाँ लिएकी छु चामल। यो चामल चाहिँ 200 ग्राम छ र यो चामल नयाँ चामल हो। यो चाहिँ नयाँ चामलबाट बनाउँदा एकदमै नरम बन्छ चाम्रे, त्यसैले चाहिँ मैले यहाँ नयाँ चामलको प्रयोग गरेकी छु। हजुरले आफ्नो घरमा भएको कुनै पनि चामल यसमा प्रयोग गर्न सक्नुहुन्छ। यो सँगै मैले यहाँ लिएकी छु चम्सुर। सानो चम्चाको 1 चम्चा चम्सुर लिएकी छु। त्यसैगरी सानो चम्चाको 1 चम्चा सौंफ लिएकी छु। यो चाहिँ नेपाली सौंफ हो। यो सँगसँगै मैले यहाँ लिएकी छु सानो चम्चाको आधी चम्चा मेथी। त्यसैगरी मैले यहाँ लिएकी छु सानो चम्चाको 1 चम्चा ज्वानो। ज्वानो सँगसँगै अब भने मैले यहाँ लिएकी छु थोरै मात्रामा बत्तिसा। यो चाहिँ 32 वटा मसला मिक्स भएको धुलो हो। यसलाई चाहिँ बत्तिसा भनिन्छ। यो कुनै पनि मसला पसल या डिपार्टमेन्ट स्टोरमा सजिलै पाउन सक्नुहुन्छ। यो सँगै केही गरम मसला लिएकी छु जसमा चाहिँ थोरै दालचिनीको टुक्रा, ल्वाङ, त्यसैगरी सुकमेल र एकदमै थोरै कालो मरिच लिएकी छु। यो सबै चाहिँ हामीले पिसेर युज गर्नेछौँ। यो सँगसँगै अब हामीलाई चाहिने अर्को सामग्री हो यहाँ मिश्री। मैले चाहिँ यहाँ मिश्री लिएकी छु। हजुरले यसको ठाउँमा सक्खर पनि राख्न सक्नुहुन्छ। सक्खर छैन भने रेगुलर चिनी पनि युज गर्न सक्नुहुन्छ। र यो सँगसँगै हामीलाई चाहिन्छ घिउ आवश्यकता अनुसार र हामीलाई बेसार पनि चाहिन्छ। बेसार सँगसँगै मैले यहाँ थोरै ड्राई फ्रुट्सहरू पनि लिएकी छु जसमा चाहिँ थोरै काजु, थोरै हाडे बदाम र थोरै नरिवल सँगसँगै किसमिस। यसलाई चाहिँ हामीले मसिनो गरी काटेर युज गर्दा पनि हुन्छ, पिसेर युज गर्दा पनि हुन्छ। यो सबै भयो सामग्रीहरू। अब यसलाई बनाउन सुरु गरौँ। सबैभन्दा पहिला अघि हामीले तयार गरेको चामललाई 3-4 पानी राम्रोसँग पखाल्ने। पखालिसकेको चामलमा डुब्ने गरी पानी हालिदिने र यसलाई छोपेर मिनिमम पनि आधी घण्टा भिजाउने। आधी घण्टा भिजाइसकेको चामललाई अब भने हामीले पानी फ्याँकिदिने र अब यसबाट हामी चाम्रे बनाउन सुरु गर्छौँ। चाम्रे बनाउनको लागि मैले ग्यास प्लेटलाई अन गरेँ र यहाँ कराई बसालेँ। राम्रोसँग तातेको कराईमा घिउ राखिदिएँ। आगोको हिटलाई मिडियममा राख्ने। घिउ राम्रोसँग तातिसकेपछि सबैभन्दा पहिला यसमा हामीले मेथीलाई फुराउन राख्ने। मेथी हल्का ब्राउन भएपछि बाँकी रहेको सबै चम्सुर, ज्वानो र यसमा रहेको सौंफलाई यसमा हालिदिने र यसलाई पनि राम्रोसँग फुराउने। सबै सामग्रीलाई राम्रोसँग फुराइसकेपछि अब भने यसमा राखिदिने बेसार। बेसार राखे सँगसँगै यसमा अघि हामीले तयार गरेर राखेको चामल पनि राखिदिने। अब भने आगोको हिटलाई हामीले हाईमा राख्ने र यो चामललाई लगातार चलाउँदै राम्रोसँग भुट्ने। चामल भुट्दा चाहिँ हामीले ग्यासको हिटलाई हाईमा नै राख्नुपर्छ र यसलाई बीचबीचमा चलाउँदै गर्नुपर्छ। चामललाई हामीले लगभग 4-5 मिनट राम्रोसँग भुट्छौँ। जति राम्रोसँग चामल भुट्यो चाम्रे चाहिँ त्यति नै राम्रो हुन्छ। मैले चाहिँ यहाँनिर कराईमा पकाउँदैछु यो चाम्रे। हजुरहरूले यसलाई कुकरमा पनि पकाउन सक्नुहुन्छ। कुकरमा बनाएको चाम्रे पनि एकदमै राम्रो बन्छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा सादा चाम्रेहरू कुकरमा बनाएर हालेकी छु। हजुरलाई म त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिने छु। हजुरले त्यहाँबाट सजिलै भिडियोहरू हेर्न सक्नुहुनेछ। आगोको हिटलाई हाईमा नै राखेर यसलाई चाहिँ मैले 4-5 मिनट यहाँ राम्रोसँग भुटेँ। लगभग 80% जति यो चामल भुटेर पाकिसकेको छ। अब भने यसमा अघि हामीले तयार गरेर राखेको ड्राई फ्रुट्सहरू र मसलाहरू हालिदिने। मैले ड्राई फ्रुट्सलाई यसरी पिसेर लिएकी छु र मैले यहाँनिर बत्तिसा पनि हालिदिएँ। बत्तिसा सँगसँगै मैले पिसेको गरम मसला चाहिँ सानो चम्चाको 1 चम्चा मात्र राखेँ। अब यो सबैलाई हामीले राम्रोसँग यो चामलमा मिसाएर भुटिदिने। मसलाहरू राखिसकेपछि चाहिँ आगोको हिटलाई हामीले मिडियममा राख्ने, मसलाहरूलाई डढ्न नदिनको लागि र यसलाई लगातार 2 मिनट जति चाहिँ चलाएर यो चामलसँगै भुट्ने। यसरी 2 मिनट जति राम्रोसँग मसलाहरू हालेर भुटिसकेपछि अब भने यसमा हामीले पानी हाल्नुपर्ने हुन्छ। यदि हजुरलाई दुध मनपर्छ भने हजुरले यसमा दुध राखेर पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ पानी राख्दैछु। पानी राख्दा चाहिँ हामीले यो चामल डुब्ने गरी राख्नुपर्छ। पानी राखे सँगसँगै मैले यसमा मिश्री पनि राखिदिएँ। अब यसलाई एकचोटि राम्रोसँग चलाएर मिक्स गरिदिने। अब यसलाई ढाकिदिने र आगोको हिटलाई मिडियममा राखेर 10 मिनट पाक्न दिने। मिडियम हिटमा बिस्तारै 10 मिनट जति पकाइसकेपछि अब भने यसलाई एकचोटि चेक गर्ने। यसको बिर्को हटाउँदा एकदमै मिठो वासना आइरहेको छ। यसलाई एकचोटि राम्रोसँग चलाइदिउँ।
चामल चाहिँ लगभग पाकिसकेको छ, तर यसमा हल्का पानी बाँकी छ। यसलाई सुकाउनको लागि अब यसलाई ढाकिदिने र एकदमै लो हिटमा 5 मिनेट पकाउने। 5 मिनेट जति यसलाई एकदमै लो हिटमा छोपेर पकाइसकेपछि मैले ग्यासको हिटलाई अफ गरिदिएँ र यसलाई एकचोटि अब फेरि चेक गर्ने। हेर्नुस् त एकदमै छिट्टो बनेर तयार हुने हाम्रो यो सुत्केरी चाम्रे अब चाहिँ यहाँ पाकेर तयार भइसकेको छ। यसलाई चाहिँ तातो दुधसँग हजुरले खान सक्नुहुन्छ। एकदमै हेल्दी पनि हुन्छ र पौष्टिक आहार पनि हो यो। हजुर पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला र कस्तो लाग्यो हजुरलाई यो रेसिपी मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। इजी किचन रेसिपीलाई सब्स्क्राइब गरिदिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।